ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत द्वितीय अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। यहाँनिर एउटा शङ्का उत्थापन गरेर त्यसको निराकरण गर्दै ग्रन्थकार अगाडि बताउनुहुन्छ। इन्द्रियहरूलाई उनीहरूका विषयदेखि विमुख गर्नु प्रज्ञाको स्थिरताको कारण हो भनेर योभन्दा पहिले बताइयो। अर्थात् इन्द्रियहरूलाई उनीहरूका विषयदेखि विमुख गरेर स्थिर गरेपछि प्रज्ञा पनि स्थिर हुन्छ, यस्तो प्रकारले यहाँनिर बताइयो। तर यो ठिक प्रतीत हुँदैन, किनभने कुनै पनि कार्यका उद्देश्यले इन्द्रियहरूलाई निग्रह गरेर रहने व्यक्तिहरूमा इन्द्रियहरूको निग्रह त देखिन्छ, इन्द्रिय त उसले कन्ट्रोल गर्यो, नियन्त्रण गर्यो, तर प्रज्ञाको स्थिरता उसमा देखिँदैन। यस्ता प्रकारले यहाँ शङ्का गरिएको छ। कुनै पनि कार्यका उद्देश्यले इन्द्रियलाई ती विषयहरूबाट नियन्त्रण गरियो भने पनि इन्द्रिय त स्थिर हुन्छन्, तर प्रज्ञाको स्थिरता हुँदैन। प्रकार शङ्का गर्नु ठिक छैन, किनभने जो इन्द्रियका विषयहरूप्रति रागयुक्त छ, अत्यन्त आसक्त छ भने उसको प्रज्ञाको स्थिर हुँदैन, उसमा ब्रह्मज्ञान र ब्रह्मज्ञानको निष्ठा उत्पन्न हुन सक्दैन। यस्ता प्रकारले बताउनको लागि भगवान भन्नुहुन्छ यहाँ, विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोप्यस्य परं दृष्ट्वा निवर्तते। अर्थात् इन्द्रियलाई आफ्ना वशमा राख्ने देह अभिमानी तपस्वीको केवल विषय मात्र निवृत्त हुन्छन्। माने जसले इन्द्रियलाई आफ्नो वशमा राखेर तपस्या गर्न लाग्यो भने ती इन्द्रियलाई आफ्नो वशमा राखेर तपस्या गर्ने देह अभिमानी माने शरीरप्रति अभिमान राख्ने तपस्वीको केवल विषय नै मात्रै निवृत्त हुँदछन्, तर विषयप्रतिको राग निवृत्त हुँदैन। तर पूर्वोक्त प्रकारले निरूपण गरेको चित्तप्रज्ञ मुनिको चाहिँ ब्रह्म तत्त्वको ज्ञान भएपछि राग निवृत्त हुँदछ। जहिलेसम्म ब्रह्म तत्त्वको अनुभूति हुँदैन तहिलेसम्म राग पनि निवृत्त हुँदैन। ब्रह्म तत्त्वको अनुभूति भएपछि राग निवृत्त हुँदछ। यस्तो प्रकारले यहाँ भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा स्पष्ट रूपले बुझ्न सकिन्छ। यहाँ बताउनुहुन्छ, आह्रियन्ते विषया यैस्ते आहारा इन्द्रियाणि नियमार्थं तेभ्यो निर्गतो यस निराहारा। अर्थात् जसद्वारा विषयहरूलाई ग्रहण गरिन्छ त्यसलाई आहार भनिन्छ, तिनीहरू आहार हुन्। आहार भन्नाले केवल खानु मात्रै होइन, इन्द्रियहरूद्वारा विषयलाई ग्रहण गर्नुको नाम आहार हो। माने इन्द्रियहरूद्वारा जो विषय ग्रहण गरिन्छन् त्यो विषय ग्रहण गर्नुलाई आहार भनिन्छ। यी इन्द्रियहरूद्वारा विषयलाई ग्रहण नगरेर साधना तपस्यामा संलग्न रहनु निराहार हो। माने साधना तपस्यामा संलग्न रहेर इन्द्रियहरूद्वारा ग्रहण गरिने विषयलाई परित्याग गरेर सबै इन्द्रियहरूलाई ध्यान साधना तपस्यामा एकाग्र गर्नु निराहार हो। यस्तो प्रकारले यहाँनिर बुझ्नु पर्दछ। यस्ता प्रकारले विषयलाई परित्याग गरेर इन्द्रियलाई ध्यान साधनामा एकाग्र गरी तपस्या गर्ने देही अर्थात् देहलाई म देह हुँ, आत्मा हुँ, यस्तो प्रकारले देहप्रति अहम बुद्धि राख्ने, देहप्रति आत्मभाव राख्ने, देहलाई नै माने शरीरलाई नै आत्मा मानेर तपस्यामा संलग्न रहेका देहाभिमानी तपस्वीको इन्द्रिय त निग्रह हुन्छन्, इन्द्रिय त एकाग्र हुन्छन्, नियन्त्रणमा हुन्छन्। इन्द्रिय नियन्त्रणमा हुनका कारण इन्द्रियको विषयबाट पनि निवृत्त हुँदछ। इन्द्रियका विषयसँगको जो राग छ हो त्यो राग निवृत्त हुँदैन।
रस रागे गुणे द्रव्ये। रस शब्दबाट राग, गुण र द्रव्य यी तीनटा अर्थलाई बुझ्नु पर्दछ। तीनटाको वाचक हो रस। रस शब्दले केवल झोल इत्यादि मात्रै बुझिँदैन। रस शब्दको अर्थ हुन्छ यहाँ राग, गुण र द्रव्य यी तीनटालाई बुझ्नु पर्दछ। शब्दबाट यहाँ प्रयुक्त रस शब्दको अर्थ हो राग। अब इन्द्रिय पनि संयमित भए, इन्द्रियलाई जित्यो, इन्द्रिय नियन्त्रणमा छन्, त्यसको विषय पनि निवृत्त भए। तर विषयको रसप्रति जो राग छ हो त्यो राग जाँदैन, त्यो राग बनिरहन्छ, लगाव बनिरहन्छ। राग अबोधको चिन्ह हो। यस्तो प्रकारले शास्त्रले बताएका छन्। रागो लिङ्गम अबोधस्य। यस्तो प्रकारका नियम अनुसार राग अबोधको चिन्ह हो। राग जो छ त्यो अज्ञानको चिन्ह हो। तत्त्वको अनुभव रूप विज्ञान र राग एक साथ रहन सक्दैनन्। भन्नुको तात्पर्य जहाँनेरि राग छ त्यहाँ तत्त्वको यथार्थ विज्ञान भएको हुँदैन। जति बेला तत्त्वको यथार्थ विज्ञान हुन्छ, साक्षात्कार हुन्छ, त्यति बेला रागको अस्तित्व रहँदैन। यस प्रकारले जान्नु पर्दछ। अतः यहाँनिर जसले म स्वयं ब्रह्मस्वरूप हुँ र यी सबै जगत ब्रह्मस्वरूप हुन्, यो नाम रूपात्मक जगतको अस्तित्व छैन, एक अद्वितीय ब्रह्म चैतन्यको मात्रै अस्तित्व छ, सत्ता छ, अन्य विषयको छैन भनेर यस्ता प्रकारले तत्त्वको अनुभव गरेर आफूमा ब्रह्म मात्रत्व रूप ज्ञान र अनुभव सम्पन्न भएपछि उसमा यी राग रहँदैन, कुनै विषयप्रति राग हुँदैन। माने जसले तत्त्वको साक्षात्कार गरेको हुन्छ उसमा त्यो विषयको रसप्रति राग रहँदैन। तत्त्वको यथार्थ विज्ञान उदय हुने बित्तिकै, माने ब्रह्म तत्त्वको साक्षात्कार हुने बित्तिकै सबै प्रकारका राग लगायत त्यसको विषय र ती प्रतिको जो अस्तित्व बोध छ सबै निवृत्त हुँदछ। अतः जहिलेसम्म विषयका रसप्रति राग छ तहिलेसम्म यथार्थ बोध उदय हुँदैन। यथार्थ बोध उदय हुने बित्तिकै, यथार्थ ज्ञान हुने बित्तिकै विषयको रसप्रतिको राग पनि समाप्त हुँदछ। यस प्रकार जान्नु पर्दछ। यसै सन्दर्भमा एउटा जिज्ञासा प्रस्तुत गरेर त्यसको समाधान गर्दै बताउनुहुन्छ। इन्द्रियलाई वशमा गर्न मात्रले प्रज्ञाको स्थिरता हुन सक्दैन, प्रज्ञाको स्थिरता सम्भव छैन भने त्यसको रागको निवृत्ति र प्रज्ञाको सिद्धि कसरी हुँदछ? यस प्रकार आकांक्षा गर्दा, जिज्ञासा गर्दा बताउनुहुन्छ रसोपिहि। अर्थात् मन, इन्द्रियहरूको निग्रह र व्रत आदिद्वारा चित्त शुद्ध भएपछि वेदान्तको श्रवण मनन निधिध्यासनबाट तत्त्वज्ञान उत्पन्न हुन्छ र तत्त्वज्ञानद्वारा अद्वितीय परम ब्रह्मको साक्षात्कार हुन्छ। त्यो अद्वितीय ब्रह्म तत्त्वको साक्षात्कार भएपछि यी सबै ब्रह्मस्वरूप र म स्वयं ब्रह्मस्वरूप हुँ यस्तो प्रकारको स्वात्म स्वरूपले साक्षात गर्ने साधकको रस पनि निवृत्त हुँदछ। अर्थात् इन्द्रियका विषयहरूको रसप्रति जो राग थियो त्यो पनि निवृत्त हुँदछ। इन्द्रियका विषयको रसप्रतिको जो राग छ त्यो निवृत्त हुँदछ। ब्रह्म तत्त्व स्वयं परिपूर्ण सच्चित आनन्द स्वरूप छ। ब्रह्म तत्त्वको अनुभूति गरेपछि स्वयं म ब्रह्मस्वरूप हुँ, सच्चित आनन्द स्वरूप हुँ, यस्तो प्रकारको ब्रह्मानुभूति हुन्छ। अब यो ब्रह्म ज्ञान रूपी जो अग्निद्वारा भोक्तृत्व भोग्यत्व भेदरूप वन जलेपछि त्यसको आश्रित राग पनि स्वयं जलेर भस्म हुँदछ। माने यी अज्ञान जनित भोक्तृत्व भोग्यत्व भेदरूप जति पनि सांसारिक विषयहरू छन्, अज्ञान जनित हुनाले अज्ञानको निवृत्ति हुने बित्तिकै यिनीहरू सबै पनि निवृत्त हुँदछन्, यी पनि समाप्त हुँदछन्। यी अज्ञान जनित विषयहरू ज्ञानद्वारा नष्ट हुने बित्तिकै भस्म हुने बित्तिकै यिनीहरूको आश्रयमा रहेको राग पनि समाप्त हुँदछ, राग पनि जल्दछ र प्रज्ञाको स्थिरता सिद्ध हुँदछ। यस्तो प्रकारले यो श्लोकको अर्थलाई बुझ्नु पर्दछ। अब अगाडि बताइन्छ
अत मुमुक्षु व्यक्तिले राग द्वेषको निशेष निवृत्तिका लागि, माने सम्पूर्ण रूपले राग द्वेषको निवृत्तिका लागि, निष्प्रवृत्तिका लागि, माने कुनै कर्ममा, कुनै सकाम कर्म राग द्वेष इत्यादितिर प्रवृत्त हुनबाट बच्नका लागि, माने ती सबै प्रकारका प्रवृत्तिको निवृत्तिका साथै मुक्तिका लागि ब्रह्म मात्रत्व ज्ञानको सम्पादन गर्नुपर्दछ, अर्थात् ब्रह्म ज्ञान प्राप्त गर्नुपर्दछ। सबै प्रकारका बन्धन, सबै प्रकारका प्रवृत्ति, सबै प्रकारका राग द्वेषहरूलाई समूल नष्ट गरेर परमानन्द स्वरूप मोक्ष प्राप्तिका लागि ब्रह्म ज्ञान सम्पादन गर्नुपर्दछ, ब्रह्म ज्ञान प्राप्त गर्नुपर्दछ। विदेह कैवल्यको सिद्धिमा कारण रूपले विद्यमान ब्रह्म ज्ञानको सिद्धिका लागि समाधिमा प्रवृत्त भएका मुमुक्षु साधकले इन्द्रियहरूलाई निग्रह गरेर साधना मार्गमा अग्रसर हुनुपर्दछ। इन्द्रियलाई निग्रह नगरिकन, इन्द्रियलाई वशमा नगरिकन साधना मार्गमा अग्रसर हुन सकिँदैन। इन्द्रियलाई वशमा नगरिकन साधना मार्गमा प्रवृत्त भइहाल्यो भने पनि त्यसबाट साधना सिद्धि हुँदैन, त्यसको विपरीत अनर्थ प्राप्तिको सम्भावना रहन्छ। यस्ता प्रकारले यो विषयलाई स्पष्ट रूपले प्रतिपादन गर्नका लागि भगवान बताउनुहुन्छ, यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मन। हे कौन्तेय, ज्ञानमा कुनै प्रकारको प्रतिबन्ध नहोस् भन्ने अभिलाषा लिएर समाधिमा प्रयत्न गर्ने विद्वान व्यक्तिका मनलाई पनि इन्द्रियहरूले विक्षिप्त बनाएर बलपूर्वक विषयप्रति गिराउँदछन्, विषयमा लगाउँदछन्। यस्ता प्रकारले यहाँ यो भावार्थलाई बताइयो। संसारका समस्त विषयहरू असत हुन्, माइक हुन्, अर्थात् मायाजन्य हुनाले तुच्छ एवं बन्धनका कारण हुन् भन्ने जानेर ज्ञानको अप्रतिबन्धको सिद्धिका लागि समाधिमा प्रवृत्त भएका विद्वान मुमुक्षु व्यक्तिका मनलाई पनि इन्द्रियहरूले जबरजस्ती खिचेर विषयतिर लगाइदिन्छन्, विषयका गर्दमा डुबाउँदछन्। मन नै ब्रह्म विचारको प्रमुख कारण अर्थात् साधन हो। मनद्वारा नै ब्रह्म विचार गरिन्छ। मनसैवान द्रष्टव्यम, मनद्वारा नै ब्रह्म तत्त्वको दर्शन गर्नुपर्दछ। यस्ता प्रकारले श्रुतिले पनि बताएका छन्। अत त्यो मनलाई इन्द्रियले खिचेर साधना मार्गबाट विचलित गराएर समाधिबाट ज्ञानको सिद्धि गर्ने साधनाबाट विचलित गराएर आफ्ना विषयप्रति लिएर जान्छन् र विषयको गर्दमा डुबाउँदछन्। अब मन विषयतिर भड्केर गइसकेपछि ब्रह्मचिन्तन सम्भव हुँदैन। अब ब्रह्मचिन्तन नभइकन ज्ञान सिद्धि हुँदैन, ज्ञान नभइकन लक्ष्य पूर्ति हुँदैन। अत व्यक्ति लक्ष्यबाट विचलित हुन्छ, भड्किन्छ। त्यस कारणले गर्दाखेरि इन्द्रियलाई वशमा गर्नु बहुत जरुरी छ। साधकले इन्द्रियलाई आफ्ना वशमा गर्नु बहुत जरुरी छ। किनभने इन्द्रिय जो छन् ती राग द्वेषद्वारा प्रवृत्त हुँदछन्, माने सुखप्रति तिनीहरू प्रवृत्त हुँदछन्, आकर्षित हुँदछन् र दुःखबाट बच्ने प्रयत्न गर्दछन्। त्यस कारणले गर्दाखेरि इन्द्रिय यानि इन्द्रियहरू अत्यन्त बलवान छन्। इन्द्रियले जबरदस्त छ। मुमुक्षु विद्वान व्यक्तिको मनलाई पनि खिचेर स्वरूपतिर लान्छन् र आफ्नो स्वरूपदेखि विमुख गराउँदछन्, स्वरूपबाट विचलित गराउँदछन्। यस प्रकार इन्द्रियहरूको निग्रह नगर्ने साधक स्वरूपबाट भ्रष्ट हुँदछ। त्यसै कारणले गर्दाखेरि इन्द्रियलाई वशमा गर्नु मुमुक्षु साधकका लागि अत्यन्त अनिवार्य छ। यस्ता प्रकारले यहाँनिर यो श्लोकको अर्थ बुझ्नु पर्दछ। अत इन्द्रियलाई संयम गर्ने संयमी व्यक्तिको मात्रै प्रज्ञा स्थिर हुनाले गर्दाखेरि
इन्द्रियलाई संयम गर्ने व्यक्तिमा मात्रै स्थितप्रज्ञत्व सिद्ध हुन्छ। यस्तो प्रकारले बताउनको लागि भगवान अगाडि भन्नुहुन्छ, तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वचेहि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। अर्थात् ती ज्ञानेन्द्रिय र कर्मेन्द्रिय, इन्द्रिय दुई प्रकारका छन् भन्ने पहिलेदेखि बताइएको छ। ती ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूलाई संयम गरेर मेरो भक्तिमा संलग्न रहनु, मेरो भक्त बन्नु। किनभने जसले आफ्ना इन्द्रियलाई वशमा गरेको छ, इन्द्रियहरू जसका वशमा हुन्छन् उसैको प्रज्ञा सिद्ध हुँदछ। यस्ता प्रकारले यहाँ श्लोकको भावार्थ बताइयो। अब यसलाई टीकाकारले बताउनुहुन्छ, व्याख्या गर्दै भन्नुहुन्छ कि विषयमा बार बार दोषको दर्शनबाट इन्द्रियलाई वशमा गर्नका लागि ती इन्द्रियका विषयहरूमा दोष दर्शन हुनुपर्दछ। कस्तो दोष दर्शन हुनुपर्दछ भन्दा यी अनित्य हुन्, परिवर्तनशील हुन्, परिणाममा दुःखदायी हुन्, नाशवान हुन्। यस्ता प्रकारले बारम्बार ती इन्द्रियका विषयमा दोष दर्शन हुनुपर्दछ। बाहिरबाट हेर्दा रमणीय छन् तिनीहरू, तर परिणाममा दुःखदायी, कष्टदायी, साथै अनित्य र असत हुन् तिनीहरू। यस्तो प्रकारले बारम्बार ती इन्द्रियका विषयहरूमा दोष दर्शन गर्नुपर्दछ। र यसै गरी बन्धकत्वको भयले, माने ती इन्द्रियहरूको विषय बन्धनकारक हुन्। विषले मनुष्यलाई एकपल्ट मार्दछ, तर विषयले बारम्बार प्रतिक्षण मारिरहन्छ मनुष्यलाई। अनादिकालदेखि यिनै विषयहरूका पासाद्वारा बाँधिएर, विषयरूपी पासाले बाँधिएर जन्म मृत्युका चक्रमा परिरहेको छ, जन्म मृत्युको चक्रमा घुमिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो चक्रबाट छुटकारा पाउनु पर्दछ। यी इन्द्रियका विषयहरूमा फसियो, इन्द्रियका विषयहरूमा लाग्यो भने फेरि जन्म मृत्युको चक्रमा पुगिन्छ र अनेक प्रकारका भयङ्कर दुःख कष्टको सामना गर्नुपर्दछ। यस्ता प्रकारले त्यो बन्धनको भयबाट र रागद्वेषदेखि अलग भएका ती सबै इन्द्रियहरूको संयम गरेर, माने इन्द्रियका विषयहरूप्रति पहिले विवेक हुनुपर्दछ। असत हुन्, असत्य हुन्, अनित्य हुन्, बन्धनकारक हुन् एवं जन्म मृत्युको चक्रमा पुर्याउने कारण हुन्। यस्तो प्रकारले भएर रागद्वेषदेखि अलग गराउनु पर्दछ र ती राग र द्वेषदेखि अलग भएका इन्द्रियहरूलाई आफ्ना संयममा राखेर, माने वशमा गरेर तिनीहरूको प्रवृत्तिलाई रोकेर। अब इन्द्रिय बारम्बार विषयमा जान्छन्, इन्द्रिय त बारम्बार विषयप्रति आकर्षित हुन्छन्, तर त्यसबाट, त्यो आकर्षणबाट इन्द्रियलाई विवेकपूर्वक रोकेर, बलपूर्वक रोक्ने होइन, विवेकपूर्वक रोक्नु पर्दछ। इन्द्रियलाई बलपूर्वक रोक्ने चेष्टा गर्यो भनेदेखि मनुष्य विक्षिप्त हुने सम्भावना हुन्छ। त्यसकारण विवेकपूर्वक रोकेर तत्तत गोलकहरूमा, माने इन्द्रियका द्वारलाई गोलक भनिन्छ र इन्द्रियलाई ती गोलकहरूमा स्थापित गर्नुपर्दछ। यस्ता प्रकारले इन्द्रियलाई आफ्ना आफ्ना गोलकमा स्थापित गरेर योगयुक्त भई समाहित चित्त भएर, अर्थात् मनका वृत्तिलाई ब्रह्मकार बनाएर, मनका वृत्तिलाई ब्रह्मकार बनाउनु भन्नुको तात्पर्य के हो भनेदेखि अब मन त विषयको चिन्तन गर्नमा संलग्न भइरहन्छ। मनले त बिहानदेखि बेलुकासम्म लाखौँ प्रकारका विषयहरूको चिन्तन गर्दछ, योजना बनाउँदछ, ती विषयहरूमा विश्लेषण गर्दछ। त्यो मनलाई यति परिपक्व बनाउनु पर्दछ कि मन्त्र जप, प्राणायाम, श्रद्धा, भक्ति, सत्सङ्गद्वारा ती मनका सबै प्रकारका अन्य सङ्कल्पलाई परित्याग गरेर केवल ब्रह्म चिन्तनमा संलग्न गराउनु पर्दछ। यो सबै ब्रह्मस्वरूप हो, म स्वयं पनि आत्मा चैतन्य स्वरूप हो, ब्रह्मस्वरूप हो भन्ने अभ्यासमा मनलाई संलग्न गराउनु पर्दछ। र यस्ता प्रकारले निरन्तर अभ्यास गरेपछि मन ब्रह्मकार वृत्तिले युक्त हुन्छ। मनमा अरू विषय आउँदैनन्, केवल ब्रह्मचिन्तन नै भइरहन्छ। यस्ता प्रकारले मनलाई ब्रह्मकार वृत्ति युक्त बनाएर
यी सबै जगतका जति पनि पदार्थहरू छन्, सारा विश्व ब्रह्माण्ड लगायत म स्वयं पनि ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। यस्ता प्रकारले सबैमा एक अद्वितीय ब्रह्म दर्शन र ब्रह्ममा नै सबैको दर्शन गर्नुपर्दछ। यस्ता प्रकार तत्त्वदृष्टि अर्थात् ब्रह्मदृष्टि सम्पन्न भएर नित्य निरन्तर सबैमा एक अद्वितीय ब्रह्मदृष्टि र स्वयंमा पनि ब्रह्मदृष्टि ब्रह्मभाव सम्पन्न भएका यतिका माने सन्यासीका इन्द्रियहरू वशमा हुँदछन्। माने सबै प्रकारका रागहरूबाट मुक्त भएर आफ्ना वशमा हुँदछन्, आफ्ना नियन्त्रणमा हुँदछन्। यस प्रकारको ब्रह्मदृष्टि सम्पन्न इन्द्रियहरूको विजयी तत्त्वज्ञानी व्यक्तिको प्रज्ञा प्रतिष्ठित हुन्छ, माने निश्चल हुन्छ। ब्रह्मदृष्टि कहिले पनि लुप्त हुँदैन, सदैव एक अद्वितीय ब्रह्म चैतन्य भावना र ब्रह्मदृष्टि सम्पन्न भएर मोक्ष र परम पुरुषार्थ सिद्धिका लागि सक्षम हुँदछ, माने मोक्ष सिद्धि हुँदछ, अरूको हुँदैन। यो दृष्टि यो भावनादेखि अतिरिक्त कार्यमा संलग्न, अतिरिक्त भावना विचारमा संलग्न रहने चञ्चल इन्द्रिय, चञ्चल बुद्धि, चञ्चल मन भएका व्यक्तिका लागि मोक्ष सिद्धि हुँदैन, मोक्ष सिद्धि सम्भव हुँदैन। अतः मोक्ष र परम पुरुषार्थ सिद्धिका लागि मुमुक्षु साधकले आफ्ना इन्द्रियलाई पनि भस्म गर्नुपर्दछ र मनलाई पनि एकाग्र गरेर एक अद्वितीय ब्रह्म चैतन्यमा दृष्टि राखेर एक अद्वितीय ब्रह्म चैतन्यमा नै सबै जगतको दर्शन गर्ने र सबै जगतमा एक अद्वितीय ब्रह्म चैतन्यको दर्शन गर्दै स्वयंमा ब्रह्मस्वरूपको अनुभूति गर्दै त्यसैमा संलग्न रहेपछि मात्रै मोक्ष सिद्धि हुन्छ, नत्र भने हुँदैन, अरूलाई हुँदैन। यस्ता प्रकारले आजको विषयको यहाँ संक्षिप्त रूपले निरूपण गरियो। आजलाई यति नै। हरि ओम तत्सत्।